सो हेलो एन्ड नमस्ते एभ्री वान होप हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन र आज हामी तपाईँहरूले टाइटल हेरेर पनि बुझिसक्नु होला कि हामी कहाँ जान लागेको छ होइन र अब यहाँ हामी अहिले घरमा चाहिँ निस्किन लागेको छ अहिले बिहानको 5 बजिसकेको छ होइन र अब हामी निस्किन लागेको छ कालिम्चोकको लागि र अहिले अब हामीहरू फ्यामिली नै हो 6 हुन्छ होला 6-7 हाम्रो फ्यामिली छ अनि त्यसपछि हाम्रो नेवारहरूको एउटा गुटी हुन्छ तिनीहरू 7 हुन्छ है अनि हामी अब चोकतिर जान्छु बस लिन्छु अनि त्यसपछि हजुरहरूलाई भेट्छ त्यही गाइस बाई अहिले चाहिँ हाम्रो गाडी आइसकेको छ होइन यहाँ मान्छेहरू हेर्न सक्नुहुन्छ पुरा प्याक छ है हाम्रो गाडीहरू चाहिँ आइसकेको छ यहाँ मान्छेहरू चढ्ने छ र अब हामी बाटोमा गएर तपाईँहरूलाई भेट्छ त्यही गाइस बाई अहिले चाहिँ हामी यो बर्दिवासको चिया खाने ठाउँमा आएको छ हेर्न सक्नुहुन्छ दीक्षित होटल है दीक्षित होटलमा हामी चिया खान आएको छ र चिया खाएर अनि हामी फेरि भ्रमणको लागि सुरु गर्छु
सो हे गाइज, अहिले चाहिँ हामी चरीकोट आइसकेको थियो, यहाँ हेर्न सक्नुहुन्छ। र आज हाम्रो बास चाहिँ चरीकोटमा हुन्छ र कालिम्पोङ चाहिँ हामी भोलि बिहान निस्किन लागेछौँ। र यहाँको भ्युज हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ, लुक एट द भ्युज गाइज, हेर्न सक्नुहुन्छ। र अहिले हामी चाहिँ बसेको ठाउँ चाहिँ यो रेडिसन होटल एन्ड लजमा हो, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ छ र माथिबाट भ्युज पनि क्या दामी आउँछ, हेर्न सक्नुहुन्छ गाइज। र आजको लागि यति नै है, कस्तो लाग्यो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु नबिर्सिनु होला है त। बाई बाई गाइज।